ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, हजुरलाई मेरो ओमकार टिभी नेपालमा हार्दिक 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 स्वागत गर्दछु। दर्शकवृन्द, फरक फरक धार्मिक विषयलाई लिएर आउने क्रममा आज पनि म बालव्यास हरिशरण गुरुगाई हजुरहरूको समक्षमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजदेखि म हजुरहरूलाई मलमासको कथा, पुरुषोत्तम महिनाको कथा श्रवण गराउन गइरहेको छु। हजुरहरूले यो कथालाई श्रवण गरेर आशा छ अवश्य नै भगवान प्रति भक्तिलाई प्राप्त गर्नुहुनेछ भन्दै म भगवानको केही दिव्य ध्यान, भगवानको केही दिव्य वन्दना गरेर कथालाई अगाडि बढाउँछु। हजुरहरू हामीसँग रहिरहनुहोस्, हजुरहरू अन्त नजानुहोस्। अस्तु। ओम श्री राधा कृष्णाभ्यां नमः। वंशी विभूषितकरा नवनीलधावा पीताम्बरदरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। मुकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जायमुदीरयेत्। राधे मेरे स्वामिनी, मेरा राधे का दास, जन्म जन्म मोहि दीजियो पावन वृंदावन में वास। लकड़ी जली कोइला भयो जली राग, मैं अभागी न येसो भयो न कोइला भयो न राग। मैं अभागी न येसो भयो न कोइला भयो न राग। मैं अभागी न येसो भयो न कोइला भयो न राग। म भगवान नारायणलाई नमस्कार गर्दछु। यसै गरी नरहरूमा उत्तम नरोत्तम भगवान, बद्रिक आश्रममा तपस्या गर्नुहुने नरनारायण भगवानको चरण अरविन्दमा दण्डवत प्रणाम गर्दै, यसै गरी मेरो सद्गुरुदेव भगवानको चरणमा नमन गर्दै हजुरलाई म पुरुषोत्तम महात्म्यको कथालाई लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, हजुरहरू अब पुरुषोत्तम महात्म्यको कथा श्रवण गर्नका लागि अत्यन्त उन्मुख भएर उपस्थित सक्नुभएको छ भने मेरो आशा छ आउनुहोस् पुरुषोत्तम महात्म्यको कथातिर प्रवेश गरौँ। दर्शकवृन्द, नैमिषारण्य नाम गरेको अत्यन्त पावन पुण्य भूमिमा सौनकादि गरेका 88,000 ऋषिहरू एकत्रित भएर विश्व कल्याणका लागि 1000 वर्षपछि साङ्गे हुने विश्व शान्ति यज्ञ नामको दीर्घ लामो यज्ञ प्रत्येक प्रातःका कालमा आफ्नो नित्य क्रिया सकेर प्रतिदिन 5-5 घण्टा गरेर रहेका थिए। दिनमा भगवानको शक्तिका बारेमा विविध चर्चा गर्ने गर्दथे उनीहरू। दिनमा भगवानको शक्तिको बारेमा, भगवानको स्वरूपको बारेमा चिन्तन गर्ने गर्दथे। त्यस्तै रात्रिकालीन समयमा भगवानको स्मरण गर्ने, भगवानको कथा कस्तो भयो, भगवानको कस्तो प्रकारले सुनाउनु भयो सुतजीले भनेर चिन्तन गरेर यस्तो प्रकारले बस्दथे। त्यस्तै समयमा कुनै दिन व्यासका शिष्य परम वैष्णव सुतजी महाराज तीर्थाटन गर्दै गर्दै त्यो नैमिषारण्य नाम गरेको पावन पुण्य भूमिमा प्रवेश गर्नुभयो। आज व्यासजीको शिष्य सुतजी महाराजको आगमन भएको देखिसकेपछि उहाँले उच्च आसनमा विराजमान हुने सुअवसर प्राप्त गर्नुभयो र ज्ञानमा श्रेष्ठ जो हुनुहुन्थ्यो सुतजी महाराज, दर्शकवृन्द, भनिएको छ ज्ञान श्रेष्ठ द्विज पूज्यः क्षत्रियो बलवानकः धन धान्य अधिको वैश्यः शूद्रस्तु द्विज सेवयः भनिएको छ। आज
सौनकादि गरेका 88,000 ऋषिहरूले पनि सुतजी महाराज 1600 वर्षीय सुतजी महाराजको स्वागत सत्कार गर्नुभयो। त्यसपछि बिन्ती बिसार भन्नुभयो, हामीहरूले कयौँचोटि तपाईँको मुखारविन्दबाट भगवानका अनेक चर्चा सुनिरहेका छौँ। अब यो पाला पुरुषोत्तम मासको अर्थात् मलमासको कथा महात्म्य सुन्न चाहन्छौँ भनेर बिन्तीपूर्वक विनय चढाइसकेपछि निर्मल आकाशका ताराहरूका बिचमा पूर्ण चन्द्रमा शोभिए झैँ ऋषिहरूका बिचमा व्यासासनमा बसेर शोभिएका सुतजीले अघि बद्रीका आश्रममा तपस्या गरेर बसेका श्री नारायणले आफ्ना परम भक्त नारद मुनिलाई सुनाउनु भएको अनि व्यासका मुखारविन्दबाट मैले सुनेका तिनै कथाहरू तपाईँहरूलाई सुनाउँछु भने सुतजीले सौनक आदि गरिएका 88,000 ऋषिहरूलाई सुनाउनु भएका पुरुषोत्तम मासका महात्म्यका 31वटा कथाहरू प्रतिदिन 1 कुन्टा गरी आजदेखि म यहाँ तपाईँहरूलाई सुनाउँछु। रोजै सावधान भएर सुन्नुहोला। यहाँ सावधान शब्दको प्रयोग गर्नुभयो। हजुरलाई आश्चर्य लाग्न सक्छ किन सावधान शब्दको प्रयोग गर्नुभयो भन्दा कुनै पनि हजुरहरूले महत्त्वपूर्ण साधनको प्राप्त गर्दै हुनुहुन्छ भने सावधान भएर सुन्नुपर्छ। भगवानको कथा पनि त्यति कहाँ सहज प्राप्त गरिन्छ र। भाग्योदयेन बहुजन्म समर्जितेन, हाम्रो कयौँ वर्षको भाग्यको उदय भएपछि मात्र भगवानको कथा श्रवण गर्ने अवसर प्राप्त हुन्छ। यसै कारणले गर्दा दर्शकवृन्द, हजुरहरूको पनि भाग्यको उदय भएछ। हजुरहरूले पनि तन मन ध्यान लगाएर सावधान भएर भगवानको कथा श्रवण गर्नुहोस् है भन्दै म भगवानको कथा अगाडि बढाउन चाहन्छु। दर्शकवृन्द, आउनुहोस् आज हामी पुरुषोत्तम मासको प्रथम अध्यायलाई श्रवण गर्नेछौँ। यसै गरी म हजुरलाई प्रतिदिन पुरुषोत्तम महात्म्यको कथा श्रवण गराउँदै जानेछु। नैमिषारण्य नाम गरेको पावन भूमिमा सुतजी महाराज उच्च आसनमा विराजमान हुनुहुन्थ्यो। कथालाई श्रवण गराउनका लागि तत्पर हुनुहुन्थ्यो। उहाँ नित्य निरन्तर भगवानको गुणानुवादलाई, नित्य निरन्तर भगवानको कथालाई श्रवण गराएर आनन्द प्रदान गर्दै हुनुहुन्थ्यो। त्यस बेला अनेक ऋषिहरूको आगमन भयो। त्यहाँ को ऋषि आए भन्दा यहाँनिर भन्नुहुन्छ, जमदग्नि, भरद्वाज, घुमस, मौन भार्गव, कर्कश, सौनक, साता, नन्द महातप। महाराज, त्यहाँनिर जमदग्नि नाम गरेको ऋषि आउनुभयो, भारद्वाज मुनि आउनुभयो, घुमस ऋषि आउनुभयो, मौन भार्गव ऋषि आउनुभयो, कर्कश ऋषि आउनुभयो, सौनक ऋषि आउनुभयो, सातानन्द ऋषि आउनुभयो, विशाल नामक महामुनि आउनुभयो, जय, जङ्गम, पाराधर, पुर, महाकाय, जर्मिनी आदि घेरिएका अनेकौँ ऋषिहरू आउनुभयो। तीर्थका यात्राका लागि पृथ्वीमा घुम्दा घुम्दै नैमिषारण्यमा जब ऋषिहरूको आगमन भयो, आगमन भइसकेपछि आज सुतजी महाराज गदगद हुनुभयो, प्रसन्न मुद्रा हुनुभयो। किनभने नि दर्शकवृन्द, जति श्रोता हुनुभयो नि कथा गर्ने मान्छेलाई त्यति आनन्द आउँछ। जति श्रोता हुनुभयो त्यति आनन्द आउँछ, त्यति भित्रदेखिको कथा सबै निस्केर आउँछन्। आज सुतजी महाराज पनि गदगद हुनुभयो। कस्तो छ त आज सुतजी महाराजको स्वरूप भन्दा यहाँनिर चिन्तन गरेको छ। शान्तम परमार्थ विशारदम, अशेष गुण सम्पन्नम अशेषानन्द सम्प्लुतम। जो शान्त हुनुहुन्छ, जो परम अर्थलाई जान्नेवाला हुनुहुन्छ, जो परम धर्मको निरूपण गर्नेवाला हुनुहुन्छ, अनेकौँ गुणले सम्पन्न हुनुहुन्छ, जसले ऊर्ध्वपुण्ड तिलकलाई धारण गर्नुभएको छ, शङ्ख चक्रको चिन्हलाई आफ्नो बाहुमा धारण गर्नुभएको छ, गोपी चन्द्रलाई नित्य निरन्तर लगाउनुहुन्छ। त्यस्ता सुतजी महाराज आज प्रसन्न मुद्रामा हुनुहुन्छ। घाँटीमा तुलसीको माला लगाउनु भएको छ। जटा मुकुट मण्डितम, जटा मुकुटले मण्डित हुनुभएको छ। जितेन्द्रियमा आफ्नो इन्द्रियलाई विजय प्राप्त गरेर क्रोधलाई माथि विजय प्राप्त गर्नुभएको त्यस्तो मुनि हुनुहुन्छ। आज त्यस्तो परम सौन्दर्यका खानी मुनिलाई देखेर ऋषिहरू भन्नुहुन्छ, के भन्नुहुन्छ, सुत चिरञ्जीव महाभागवती भवान। हे सुतजी महाराज, हजुर नित्य निरन्तर हजुर नित्य निरन्तर जीवित भइराख्नुहोस्। हजुरको आयु 100 वर्षसम्म होस्। हजुर नित्य निरन्तर
जीवित भइराख्नुहोस्। किन भन्दा हजुर त महान भागवती हुनुहुन्छ। हजुरको कृपाद्वारा आज हामीले भागवतको कथा श्रवण गर्ने भगवानको कथा श्रवण गर्ने अवसर प्राप्त गर्यौँ। यसै कारणले गर्दा हजुर त कल्पवृक्ष समान हुनुहुन्छ। आज भगवानको कथारूपी अमृत पान गराएर हामीलाई धन्य बनाउनु भएको छ। हे सुतजी महाराज, हजुरको आयु पूर्ण होस्। ततो वृद्धांस्ततः पृष्ट्वा सर्वान् मुनिगणान् मुदा निर्दिष्टमासनं भेजे विनयाद्रौ महर्षणिः। त्यसपछि सुतजी महाराजलाई सुन्दर आसनमा विराजमान गराउनु भयो सौनकादि गरेका 88,000 ऋषिहरूले। अनि फेरि भन्नुहुन्छ, हे सुतजी, सुत सुत महाभाग भाग्यवानसि साम्प्रतम। हे सुतजी, आज हाम्रो भाग्यको उदय भएछ। हजुर जस्तो सन्तको दर्शन, हजुर जस्तो सन्तको सङ्गम, सत्सङ्गको आगमन भयो। आज त्रिवेणीको सङ्गम प्राप्त गर्ने हामीले अवसर प्राप्त गऱ्यौँ। हामी धन्य रहेछौँ। हे व्यास शिरोमणि, हे व्यासका शिष्य, हे शिरोमणि, संसारमा मनुष्यहरू अनेक प्रकारका कर्म गरेर भड्किरहेका छन्। मनुष्यहरू राक्षसी प्रवृत्तिका भएका छन्। हे व्यासजी, मनुष्यहरूलाई यो कुरो थाहा छैन कि प्रातःकालमा बनाएको भोजन सायनकालमा नष्ट हुन्छ, बिहान फुलेको फुल सायनकालमा नष्ट हुन्छ। त्यस्तै मनुष्य जीवन पनि बिहान फुलेको फक्रिएको फुल जस्तै हो, थाहा छैन साँझमा नष्ट हुन्छ। प्रत्येक मनुष्यहरू कालका मुखमा ग्रसित भइसकेका छन्, तैपनि संसारमा आसक्ति भएर बसेका छन्। यिनीहरूको कल्याणको लागि एउटा कुनै उपाय छ? यदि उपाय छ भनेदेखि सुनाइदिनुहोस् न। हरिलीला रसोपेतम परमानन्द कारणम। हरि भगवानको लीलाले ओतप्रोत भएको परम आनन्दलाई दिनेवाला त्यस्तो कुनै कथा छ भने श्रवण गराउनुहोस् भनिसकेपछि सुतजी महाराज भन्नुहुन्छ, हे ऋषिहरू हो, हजुरहरूलाई म भगवानको कथा श्रवण गराउँछु। हजुरहरू शृण्वन्तु, सावधान भएर सुन्नुहोस्। हे सुतजी, आज हजुरको कृपाबाट हामीले भगवानको कथा श्रवण गर्ने अवसर प्राप्त गऱ्यौँ। हगि हामी कति धन्य रहेछौँ भनिसकेपछि सुतजी महाराज भन्नुहुन्छ, हजुरहरू सावधान भएर सुन्नुहोस् है। म आदावहं गतो विप्रास्तीर्थं पुष्कर संहिताम्। हे ब्राह्मण मुनि हो, पहिले म पुष्कर नाम गरेको तीर्थमा गएको थिएँ। अनि उहाँ नुहाएर पुण्य ऋषिहरूलाई, देवताहरूलाई, पितृसमूहहरूलाई तर्पण आदि तृप्त पारेर तब समस्त प्रतिबन्ध हटाउने यमुनामा पुगेँ भन्नुहुन्छ यहाँ सुतजी महाराज। सबैभन्दा पहिले म पुष्कर नाम गरेको तीर्थमा गएँ। त्यसपछि त्यहाँ गएर नुहाइसकेपछि आफ्नो पितृहरूलाई तर्पण पिण्डदान आदि गरेँ। त्यसपछि म यमुना नदीमा पुगेँ। यस्तै किसिमले घुम्दै घुम्दै म गङ्गाजीमा पनि पुगेँ। यस्तै किसिमले घुम्दा घुम्दै म काशीमा पनि पुगेँ। पितृहरूको श्राद्ध गरेर तब म त्रिवेणी गएँ। त्यहाँ अत्यन्त सुन्दर नदीको समागम भएको थियो। त्यसपछि म कृष्णा नदीमा पुगेँ। त्यसपछि म गण्डकीमा पुगेँ। त्यसपछि म पुलह ऋषिको आश्रममा पुगेँ। त्यसपछि म घुम्दै घुम्दै अन्ततः गत्वा म हस्तिनापुर पुग्दो भएँ। एवमादिषु तीर्थेषु भ्रमणा गतवान् कुरुन् जाङ्गलं देशमासाद्य हस्तिनापुरगो भवम्। जब म हस्तिनापुरमा पुगेँ नि, त्यहाँ मैले विचित्र घटना घटेको देखेँ। कस्तो घटना घटेको देख्नुभयो भन्दा, उहाँ पुगेपछि हे मुनि हो, भगवानका भक्त परीक्षित राज्य त्याग गरेर धेरै ऋषिहरूका साथ अत्यन्त पुण्य स्नान गङ्गा किनारमा गए भन्ने सुने। त्यहाँ सिद्धहरू, सिद्धि भषण भएका योगीहरूको पनि समागम भएको थियो। त्यहाँ कस्ता कस्ता ऋषि थिए त भन्दा, यस्ता यस्ता परम तेजस्वी ऋषिहरूको आगमन भएको थियो। वातम्बुपर्णहारश्च श्वासहारश्च केशन। त्यहाँ आएका जो ऋषिगणहरू हुनुहुन्थ्यो नि, कोही कोही ऋषिहरू त वातम्बु हावालाई पान गरेर, कोही त सुकेका पत्तालाई चबाएर, कोही त केही पनि नखाइकन भगवानको कथा श्रवण गर्दै हुनुहुन्थ्यो। त्यहाँ कथा श्रवण गराउन को विराजमान हुनुभएको थियो त भन्दा, व्यासपुत्र भगवान शुकदेव विराजमान हुनुभएको थियो।
व्यासपुत्रो महातेज सुकदेव प्रतापवान। अत्यन्त प्रतापले युक्त हुनुभएको व्यास पुत्र सुकदेवको त्यहाँ आगमन भएको थियो, जो श्रीकृष्ण भगवानको नित्य निरन्तर ध्यान गर्ने, श्रीकृष्ण भगवानको चिन्तन गर्ने, श्रीकृष्ण भगवानको मनन गर्ने त्यस्तो व्यासपुत्र महाराज हुनुहुन्थ्यो। तम षोडशाब्दम योगेशम, 1600 वर्षको हुनुहुन्थ्यो आज सुकदेवजी महाराज। आज सुतजी महाराजलाई सबै ऋषिगणहरूले स्वागत सत्कार गरे। सुकदेव महाराजलाई सबै ऋषिगणहरूले स्वागत सत्कार गरे, उच्च आसनमा विराजमान गराए। त्यस्तो अवधूत भेष भएको आज 16 वर्षीय सुकदेव भगवानको दर्शन गरेर म पनि कृतकृत्य भएँ। मुनयः सहसोत्थस्तुर्बद्धाञ्जलि पुटामुदा। त्यहाँ जति पनि ऋषिगणहरू हुनुहुन्थ्यो ती सारा ऋषिगणहरूले सुकदेव स्वामीलाई हात जोडेर प्रार्थना गर्दै भन्न लागे, स्त्रियो मूढश्च बालास्ते तं दृष्ट्वा दुरतस्थिता पश्चात्तापसमायुक्ता सुखं नत्वा गृहान्। स्त्रियो मूढाश्च बालास्ते तं दृष्ट्वा दुरतस्थिता। जो स्त्रीहरू थिए, जो अज्ञानी बालकहरू थिए, ती परैबाट सुकदेव महाराजको दर्शन गरिरहेका थिए। आज ऋषिहरूले, सन्तहरूले दर्शन गरेको देखिसकेपछि उनीहरूले पनि आज सुकदेव महाराजलाई परैबाट नमस्कार गरे। आज सुन्दर आसनमा बस्नुभएको जो सुकदेव स्वामी हुनुहुन्छ, त्यस्ता सुकदेव स्वामीसँग प्रश्न गर्न लागे ऋषिहरूले। ब्राह्मण कल्पितं तदार राजा तार वृत्तचन्द्रमा इव। आज सुकदेव स्वामीलाई प्रश्न गर्न लागे, के कस्ता प्रश्न गर्दा रहेछन्। ती प्रश्नहरूको उत्तर हामीले भोलिको दोस्रो अध्यायमा श्रवण गर्नेछौँ। आज सुकदेवजीको आगमन भयो। सुकदेवजीको आगमन भइसकेपछि ऋषिहरूले सद्गुरुदेवको वन्दना गर्दै भन्नुहुन्छ, श्री गुरुदेव कृपानिधि स्वामी शरणागत छौँ प्रभुका हामी। पाऊँ आश्रय चरण कमलमा मनयो न फसोस् भव दल दलमा। दिनुभो गुरुले आज चिनाए कसरी तिरौला यो ऋणलाई। दिनुभो गुरुले आज चिनाए कसरी तिरौला यो ऋणलाई। गुरुको करुणा नभएसम्म भवसागर यो तर्न सकिन्न। निज जन जानी दयाम पाऊँ हरि भजनमै रम न पाऊँ। वास्तवमा दर्शक पनि जबसम्म गुरुको कृपा, जबसम्म गुरुको करुणा प्राप्त हुँदैन नि, तबसम्म हामीले भवसागर तर्ने उपाय प्राप्त गर्न सक्दैनौँ। आज गुरुदेवको आगमन भयो, गुरुदेवको कृपा भयो। हजुरहरूले मेरो जुन कथा श्रवण गराएको थिएँ त्यो कथालाई तन मन धनले श्रवण गर्नुभयो होला भन्दै म प्रस्तुत हरिगुरु गाई मेरो धार्मिक च्यानल ओमकार टिभी नेपालबाट बिदा हुन्छु। अस्तु दर्शकवृन्द, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखः भवेत्। ओम शान्ति, ओम शान्ति।